आगामी मंसिर चार गते हुने सभा तथा सभा निर्वाचनका लागि मनोनयन पत्र दर्ता सँगै चुनाव केन्द्रित राजनीतिक गतिविधिहरू सुरु भएका छन् असोज तेइस गते मनोनयन दर्ता गराएसँगै औपचारिक रूपमा चुनावी गतिविधि सुरु भएको हो प्रतिनिधि प्रतिनिधिसभातर्फ चारवटा र प्रदेश प्रदेशसभातर्फ आठवटा निर्वाचन क्षेत्र रहेको सुनसरीमा कुल दुई सय बाह्र जनाले उम्मेद्वारी दिएका छन् प्रतिनिधि सभातर्फ चार र प्रदेश सभातर्फ आठ निर्वाचन क्षेत्र रहेको सुनसरीमा मनोनयन पत्र दर्तासँगै चुनावी चहल पहल शुरू भएको छ उम्मेद्वारी दर्तासँगै दल तथा स्वतन्त्र उम्मेद्वारहरू विभिन्न कार्यक्रम कार्यक्रमसहित मतदाताहरूसम्म मत माग्न थालिसकेका छन् दल तथा स्वतन्त्र उम्मेद्वारहरूका समर्थकहरूले सामाजिक सञ्जालका माध्यमबाट समेत मत माग्ने तीव्रता दिन थालेका छन् दल तथा स्वतन्त्र गरी प्रतिनिधि सभाका लागि पञ्चानब्बे र प्रदेश सभाका लागि एक सय सत्र जना गरी कुल दुई सय बाह्र जनाको सुनसरीमा उम्मेद्वारी परेको छ उम्मेद्वारी दर्तासँगै चुनाव केन्द्रित चहल पहल गाउँ सहरमा सुरु भएको छ नेपाली काङ्ग्रेस र एमाले बीच विगत देखिने प्रतिस्पर्धा हुँदै आएको सुनसरीमा नेपाली काङ्ग्रेस नेतृत्वको गठबन्धन र एमाले नेतृत्वको गठबन्धनका उम्मेद्वारहरूका तर्फबाट दलका नेता तथा कार्यकर्ताहरूले मत माग्न थालिसकेका छन् त्यसै गरी अन्य दलका उम्मेद्वारका तर्फबाट पनि दलका नेता कार्यकर्ताहरूले मत माग्न थालिसकेका छन् राजनैतिक दलहरूको उम्मेद्वार छनौटमा विमति राखेर रा सुनसरीमा समेत कतिपय दलकै नेता कार्यकर्ताहरूले स्वतन्त्र उम्मेद्वारी पनि दर्ता गराएका छन् सुनसरीमा प्रतिनिधि सभातर्फ चार निर्वाचन क्षेत्रमध्ये क्षेत्र नम्बर दुई तीन र चारमा नेकपा एमाले साथै नेपाली कांग्रेस नेतृत्वको गठबन्धनबाट नेपाली कांग्रेसकै उम्मेद्वार चुनावी मैदानमा हुमिएका छन् भने क्षेत्र नम्बर एकको हकमा काँग्रेस नेतृत्वको गठबन्धनबाट माओवादी केन्द्र यस्तै नेकपा एमाले नेतृत्वको गठबन्धनबाट जसपाका उम्मेद्वार चुनावी मैदानमा होमिँदैछन्